उसले अझ भन तिमीलाई के भनेको थिएन भन्दा के भएर बोल्छ भन छ यो फिल्ममा जोडिएपछि करियर सक्यो भन्ने कुरा ल करियर सक्यो हामी टिचर बसेर हामी बनाइ छोड्छौँ यो मुभीबाट करियर तपाईँहरू हेर्दै भन्नु होला होइन त दाइ कति मर्छौ आदिशले कति जल्छ आइसले दाइ कति जलेपछि त मर्छ नि कति जल्छु आदिशले अझ चल्दै गर म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर खुट्टा तान्नु भन्नु है भन्नु न भनिदिन्छु कहाँ मेरो कुरा बोल्ने मान्छे होइन उसलाई न के भन्ने म नाम लिन्न ओके तिमीले भने बोयफ्रेन्ड छ कि छैन साइड हाल्छु त्यसो तिमीलाई जब खोज्छौ नि सिक्यो त्यसपछि पब्लिकसँग कहिले पनि नबोल्नु पब्लिक भने हाम्रो होइन दर्शक भनेको हाम्रो भगवान् हो किनभने हल भनेको हाम्रो मन्दिर हो होइन दर्शक भनेको हाम्रो भगवान् हो भगवान् हामी जहिले मान्नुपर्छ दर्शकहरूसँग कहिले नयाँ आउने मान्छेले त्यही भन्छु नमस्कार आदरणीय दर्शकवृन्द तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनलाइन पाना टिभी मोबाइल टिभी अरू पनि टिभी सबैको नाम मलाई कन्ठ भएन किनभने धेरैजनाले यहाँ खिचिरहेको छ ई भोइस नेपाल लगायत चाहिँ नेपाल आर्टिस्ट टिभी न्यू अपडेट नेपाल धेरैवटामा हेर्दै हुनुहुन्छ जुनमा हेर्दै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ त्यो च्यानलको नाम त्यो त्यसैमा हेर्दै हुनुहुन्छ र अहिले पछिल्लो समयमा चलचित्र धुमफोको चर्चा व्यापक रूपमा धुम मचिने गरी मचिरहेछ चर्चा चलिराखेको छ र यसका मुख्य लेखक निर्देशक निर्माता पनि हुनुहुन्छ प्रमुख अभिनेता जकिसन दाईलाई देखिराख्नु भएको छ तपाईँहरूले स्वागत छ दाई धन्यवाद त्यसै गरी आज धुमफोमा अर्की नायिकाको परिचय पनि हामी गराउँदैछौँ निरन्तर हामीले कलाकारहरूको परिचय गराइरहेका छौँ र एकजना धुमफोकै नायिकामा अनुबन्धित हुनुभएको छ उरुषा पाण्डे तपाईँलाई स्वागत छ नमस्ते थ्याङ्क यू मैले उरुषा पाण्डेजीबाटै आजको कुराको थालनी गर्न चाहेँ तपाईँले बलिउड चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ होइन तपाईँ हलिउड पनि पुग्नुभयो के चलचित्रमा अभिनय गर्नुभयो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न हजुर मैले हिन्दी प्रोजेक्टमा चाहिँ वन्डर भन्ने वेब मुभी गरेँ र एउटा बङ्गाली मुभी गरेको छु अनि वेब सिरिज गरेको छु गर्ल्स हाउस जुन चाहिँ साउथ एक्ट्रेस बनेर गरेको छु अनि त्यसपछि इङ्ग्लिसमा चाहिँ हुइसी भन्ने गरेको छु र द ग्यादरिङ भन्ने गरेको छु अनि अन्य म्युजिक भिडियोजहरू गरेको छु नेपाली चलचित्र अथवा म्युजिक भिडियो चाहिँ कुन गर्नुभएको छ मैले नेपालमा चाहिँ धेरै त्यति गरेको छैन अनेस्टली अलिअलि सुरुवातमा म्युजिक भिडियोहरू गरेको थिएँ सुरुवातमा अर्कै हल्दार भन्ने सिरियल गरेको थिएँ र त्यसपछि म चाहिँ इन्डिया मुभ भएँ अहिले तपाईँ धुमफोमा अनुबन्धित हुनुभएको छ होइन तपाईँ हलिउड बलिउडमा पुगिसक्नु भएको मान्छे धुमफोमै चाहिँ के देखेर तपाईँले इन्ट्रेस्ट देखाउनु भयो खेल्नको लागि हजुर मलाई चाहिँ त्यही मान्छेसँग काम गर्न मन लाग्छ जसले म प्रति पनि काम गर्ने इन्ट्रेस्ट देखाउनुहुन्छ र जय दाइले चाहिँ मलाई सुरुवातदेखि नै एकदम इन्ट्रेस्ट देखाउनु भएर उहाँले जुन मेरो ट्यालेन्ट मेरो लुक्स हरेक कुरालाई एकदम हुन्छ नि मान्नुहुन्थ्यो सो उहाँसँग मलाई काम गर्न एकदम मन लाग्थ्यो किनभने मैले उहाँको नि मुभीहरू हेरेको छु धुम भनेको त झन् अलरेडी यति फेमस मुभी हो होइन सो मलाई डेब्यु गर्नु चाहिँ यो नै मुभी बेस्ट लाग्यो र त्यसैले मैले चाहिँ ओके भनेको यो मुभीलाई तपाईलाई के लाग्छ जस्तो अन्तर के पाउनुहुन्छ हलिउड बलिउड अथवा चाहिँ नेपाली कलिउड भन्छन् हैन नेपाली चलचित्र क्षेत्रको भिन्नता के पाउनुहुन्छ तपाईले भिन्नता त त्यही हो भाषा चेन्ज हो र हाम्रोमा चाहिँ सानो बजेटमा अझ हामी राम्रो स्टोरीमा काम गर्ने मान्छे हौँ होइन त्यहाँ चाहिँ बडी अब बजेट बढी हुन्छ स्टन्ट बढी हुन्छ सो एक्टर्सहरूको नि बढी बजेट छ सबै कुरा बढी छ सो त्यस्तो फरक भन्दा पनि यहाँ त झन् अझ मलाई मनपर्ने भने भाइचारा धेरै छ हाम्रो कन्ट्रीमा हामी भाइ भाइ भनेर पनि कति मायाले काम गर्छौँ सो मलाई नेपाली इन्डस्ट्री पनि मनपर्छ जय दाइ हजुर तपाईको चलचित्रमा नायिकाहरू धेरै हुन्छन् भनिन्छ सधैँ हैन खासमा तपाईको प्राय जसो फेरि नायिकाहरू सबै गर्लफ्रेन्ड हुन्छन् भन्छन् नि हो के भन्नु होइन त्यसो होइन किन उरुषाकोलाई म पहिल्यै चिने आजभन्दा 2-3 वर्ष अगाडिबाट है उसको फोटोहरू हेर्थेँ चिने भन्दा नि फेस टु फेस आफूले भेट भएको थिएन उसो मेरो भेट भएको हर्के हल्दारमा है
हरिकथाको एउटा एक भागमा चाहिँ म गेस्ट आर्टिस्ट भएर गएको थिएँ। अनि त्यो पनि सेकेन्ड दिनमा बेलुका हाम्रो सुरेन्द्र केसी दाई मुलाको साथ उसले उषा खाना जाने नै भन्यो उसलाई। त्यहाँ एउटा त्यो गाउँले घरको पिँढीमा बसिरहेको थियो, म तल बसिरहेको थिएँ आँगनमा। त्यो उषा पाण्डे हो भनेर सोधेको थिएँ। हो नि त भनेर भने म छक्क परेँ। उसको फोटो जस्तै अहिले जसले थम्बनेलमा हेर्नुभयो उहाँहरू पनि छक्क पर्नु होला। ऊ लाइभ हेर्दा यस्तो छ होइन, तर उसको फोटोजेनिक फेस होइन, उसले मेकअप गरेपछि भिन्दै देखिन्छ क्या। अनि मैले पहिला पनि होइन उसलाई भनेको थिएँ होइन, त्यो चाहिँ मेरो फेसबुक ह्याक भयो। अनि त्योलाई नै हाम्रो एक दुईचोटि हाम्रो कुरा भएको थियो। अनि त्यसपछि अनि ऊ त्योलाई नै बम्बईमा स्ट्रगल गरिरहेको थियो, बम्बे साउथ इन्डियन मुभी उसमा गरिरहेको थियो। पछि हरिकथामा भेट भएपछि न हामी फिल्म गर्नुपर्छ है मैले बनाएको थिएँ होइन। त्यही बाछा पढाउनलाई युवाले थुम्फोमा मैले ल्याएको छु। भनेपछि तपाईँको चलचित्रमा हुने नायिकाहरू चाहिँ गर्लफ्रेन्ड होइनन्? कोही होलान्, को चाहिँ भन्न मिल्छ दाइ? को चाहिँ गर्लफ्रेन्ड, को चाहिँ कसको गर्लफ्रेन्ड? योपालि कोही पनि छैन। योपालि नायिकाहरू धेरै हुनुहुन्छ होइन, जस्तै अहिले यहाँ उषा पाण्डे छ। अनि हाम्रो अस्ति हामीले इन्टरभ्यूमा देखाइसकेका थियौँ हामीले वन्दना नेपाल, अनि जानुई बस्नेत हामीले सार्वजनिक गरिसकेका छौँ। अरू पनि सार्वजनिक हुँदै जानेछन् भोलिबाट होइन। को हुँदै जान्छ, को मेरो गर्लफ्रेन्ड आफै पत्ता लगाएको हुन्छ। बोयफ्रेन्ड छ कि छैन? साइड हाल्छु त्यसो। भ्याकेन्सी खाली हो उरुसाजीको? अनि दर्शकहरूले हाम्रो पाउनुहुन्छ सिङ्गल बनाएको नाम दर्ता जिसिदिया मात्र हो होइन, तर सिरियसली भने साइड हाल्छु। नाम दर्ता गर्दा हुने भयो, आह्वान गरिदिउँ होइन त? हुन्छ। उरुसाजी के लाग्छ जस्तो अब तपाईँ कन्टिन्युटी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई दिने भनेर आउनुभएको छ हो, यसरी बुझौँ हामीले? हजुर, मलाई त जहाँ राम्रो काम मिल्यो होइन। जय दाई एकदम उहाँ हाँसो खेलो जे गरे पनि होइन, उहाँ कामप्रति एकदम सिरियस हुनुहुन्छ। यत्रो वर्ष दिनुभएको छ इन्डस्ट्रीलाई। सो मलाई यस्तो मान्छेहरूसँग काम गर्न एकदम रमाइलो लाग्छ। सो यस्तै मलाई दाई जस्तै राम्रो अपर्च्युनिटीहरू आउँदै गऱ्यो भने म काम गर्छु अभियसली होइन। र साइड हान्छु भन्ने राख्नु भएको छ, कहाँ दाई भनिरहेको छ? त्यही भएर दाइले नभने आउँथ्यो है। वन्दना खाले हो उतापट्टि जान्छु मैले। अरूले पनि तपाईँलाई अफर त गर्नुभएको थियो होला नि त होइन, चलचित्र खेल्नको लागि नेपाली निर्माता निर्देशक? मलाई अफर आएको थियो अरू पनि, तर मेरो यहाँ दुई टाइपको मान्छे भेट हुने। एउटा चाहिँ गफ मात्र गर्ने, टाइम पास गर्ने। एउटा चाहिँ फेरि कस्तो भयो भने मेरो उहाँले भने जस्तो फोटो यस्तो आउँछ आयो कि होइन, र बलिउडहरू देखेर उहाँले मलाई आफै भन्नुभएको छ कि उहाँहरू म प्रति यो केटीको चाहिँ बजेट आइछ है, उसले धेरै पेमेन्ट लिन्छ भनेर उहाँलाई डर लाग्छ अरे कि। त्यही भएर उहाँहरू आउनु नै भएन अरे, सोध्नु नै भएन अरे, मैले पक्का नो भन्छ भनेर होइन। सो त्यो उहाँहरूले अलि नसोचे भयो हुन्थ्यो, बिकज मलाई बजेट मलाई पेमेन्ट भन्दा नि मलाई स्टोरीको मेन हो होइन। राम्रो स्टोरी राम्रो काम हो भने म अभियसली गर्थेँ। तपाईँले अधिकांश तुलसी होइन हामीले मोबाइल टिभी अथवा अनलाइन पार्टनर टिभीबाट हामीले जुन एउटा फिल्मी ठाउँहरूको बारेमा खुलासा गरिरहेको छ नि, अधिकांश उसले चाहिँ होइन उषाले भेटेको मान्छे त्यस्तै थियो कि। त्यो यो कुरा लुगाउनु हुन्न, किनभने म त फ्राङ्क मान्छे हो होइन। जस्तै उसलाई होइन कति मान्छेले फिल्म खेलाउँछु भनेर अथवा सिरियल खेलाउँछु भनेर होइन, म उसँग कति मैले एक दुईवटा फिल्ममा काम गरिरहेको छु होइन। त्यसमा उसले ऊ जतिको मान्छेलाई पासिङ सर्ट पनि खेलाएको थियो। एउटा कुरा त्यो डाइरेक्टरहरूको गल्ती हो। र त्यो चाहिँ अर्को भनेको फेरि मलाई के भयो भने जस्तै उहाँले बुझ्नु भयो नि, त्यो मलाई फिलै भएन कि मलाई यस्तो क्यारेक्टर दिन्छ भन्ने नै भएन, त्यो प्रुफ गरेर आएपछि। र अनि मैले बुझ्दै बुझिनँ किन यस्तो गरेको उहाँले होइन, अब उहाँलाई के चाहिएको थियो होइन। तपाईँको जयदाइले अघि तारिफ भनिदिउँ के चाहिएको थियो भने त्यो नभन्दा होइन। सो अलिकति मलाई हट एकदम चित्त दुखेको थियो। म त अब लाइक कहिले गर्दिनँ, म
मलाई बुझेन यो इन्डस्ट्रीले भनेर गएको थिएँ बट सबै त्यस्तो हुँदैन दाइ जस्तो पनि हुन्छ म बम्बई राजा बोल्छु होइन अस्ति मैले आफैले बोलाएको हजुर उहाँकै मुभीको लागि आएको धुम्फोको लागि ऊ फर्क्यो किनभने एउटा जो मान्छे एकदम मनदेखि कसैले होइन फिल्ममा एकदम गर्छु भनेर जले गरेर हुन्छ किनभने मैले पहिला पनि मैले नयाँ मान्छेलाई धेरै खेलाइदिएँ त्यो सबैलाई थाहा छ यो कुरो होइन तर सबै के हो भने त्यो एकदम सजिलोताले आएको मान्छेहरू थियो कि त्यो कारणले गर्दा उनीहरू ठगी काट्नमा लाग्न थाले र उर्जा भनेको होइन एउटा फिल्म खेल्छु भनेर धेरै देशदेखि विदेशसम्म स्ट्रगल गरेर आएको केटी हो होइन त्यो चिजलाई हामीले मनोरञ्जन गर्नुपर्छ जय दाइ तपाईँहरू उरुसाजीसँग तपाईँले स्क्रिन सेयर गर्नुभयो भने त एक्स्ट्रा देखिने रहेछ किन उरुसाजीलाई अमेरिकन तपाईँलाई अफ्रिकन देखिरहेछ तर फ्रेममा त्यस्तो देखिरहेछ कि म लाइटमा पर्दिनँ क्या कालो होइन रातो पर्नु गोली छ इन्टरनेसनल देख्यो हामी इन्टरनेसनल एक्ट्रेस म हप्सी तिमी खैरेली उरुसाजी तपाईँको धुम्फोमा चाहिँ भूमिका के छ भन्न मिल्छ दर्शकहरूलाई त त्यो क्युरियोसिटी हुनसक्छ नि मिल्छ भन्दै हजुर त्यो चाहिँ सस्पेन्स छ होइन र दर्शकहरूले हेर्नै पर्छ मुभी अब उरुसाले फर्स्ट टाइम कुनै मुभी गर्दैछ के हो त त्यो चाहिँ हेर्नै पर्यो अब तपाईँहरू धेरैजना क्यारेक्टर हुनुहुन्छ होइन लगभग धेरै नै 7-8 जना नै हिरोनी हुनुहुन्छ त्यसमा नायिकाहरू 7-8 जनै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन जय दाइले कति कुराहरू त सस्पेन्सै राख्नु भएको छ कि आज अब तपाईँसँग हिजो जान्मीसँग अन्तर्वार्ता भएको थियो अस्ति वन्दना नेपालसँग भएको थियो होइन वन्दनासँग अन्तर्वार्ता भएपछि पनि दाइ अर्को नायिका छ भन्दा भोलि थाहा हुन्छ भन्नुभयो हिजो जान्मीलाई परिचय गराउनु भयो ओहो 2 जना रहेछ है दाइ भनेको भोलि अर्को पनि थाहा हुन्छ भन्नुभयो आज तपाईँसँग गराउनु भयो नायिका कति छ त अघि हाम्रो वन्दनाले भनिरहेको थियो तपाईँले पनि भन्दै आई थिङ्क जय दाइको मुभीको एउटा स्पेसल भनेकै हामी चाहिँ हिरो हिरोइन भन्दा नि त्यो रियल कहानीमा जस्तै हामी सबै हिरो हिरोइन हो कि रियल कहानीको त्यसै गरी त्यो मुभीमा सबै हिरो हिरोइन नै हो त्यहाँ सबै मेन नै हो मेरो के छ क्या त मेरो योपालि होइन सर्ट एन्ड स्विट रोल छ तर राम्रो छ र योपालि अनि मल्टिस्टार कास्ट पनि छ तर होइन कास्ट मल्टिस्टार भन्दिनँ फेरि किनभने स्टारहरूको पनि राखेर मैले नयाँ राखिरहेको छु यो आजको जो अहिलेको खेलिरहनु भएको छ उहाँहरू गएर पछि स्टार बन्ने त भन्ने जय दाइ आज हामीले युट्युब स्वाट खोलेर हेर्दाखेरि लगभग 200 भन्दा बढी धुम्फोका कन्टेन्टहरू भेट्यौँ सब फेक होइन सब फेक त्यसमा सबैमा चाहिँ निखिल उप्रेती विराज भट्ट रमित ढुङ्गानाका तस्बिरहरू राखेर होइन चाहिँ धुम्फो टाइटल बनाएको देख्यौँ हामीले यो प्रकरणले तपाईँको यो धुम्फोलाई केही असर गर्छ कि गर्दैन भन्दिनँ होइन म त झन् पब्लिसिटी भइरहेको छ होइन उनीहरूले फेक हाल्यो भने तर पहिला थियो विराज भट्ट पनि थियो रमित ढुङ्गाना पनि थियो होइन हेर्नु तर मैले अहिले हल बन्द भएर यो के अरे कोरोना लकडाउनले गर्दा हल बन्द छ त्यो कारणले गर्दा अहिले हाइबल्टर फिल्म अलिक नबनाउँ ठिकठाकको फिल्म एउटा बनाउँ तर राम्रो फिल्म बनाउँ भन्ने हिसाबमा लागेको छु त्यो कारणले होइन पुरानो लिने मान्छे त धेरै छन् नि विदेश पो गइएन दाइ तर बजेट त यो फिल्मको अरू फिल्मभन्दा कम त आउला जस्तो लाग्दैन मलाई लाग्दैन किनभने ईश्वरीय तिमीले सुनेको छौ होइन होइन मैले लेखेको फिल्ममा म कम बजेटमा बनाउँछु भन्छु तर लेख्ने बेलामा के हुन्छ कि म अर्को के लेख्छु होइन हो हाई बजेटै छ ठिक छ सायद हलको लिने मैले घाटा पनि खान्छु होला ठिक छ तर होइन त्यसमा धेरै मान्छेहरू डेब्यु गर्दै हुनुहुन्छ होइन उहाँले सफलता पाउनुभयो भने होइन यदि मैले घाटा खाएँ भने पनि त्यो सफलता मेरो सफलता हुनेछ उरुसाजीलाई मैले सोध्न चाहेँ होइन तपाईँ पनि अब फिल्मी ठगहरूको फन्दामा पर्नुभयो के लाग्छ अब धुम्फोले क्यारियर बनाउँछ नेपाली फिल्ममा बनाइहाल्छ नि उहाँहरू नै हो एक्चुअली नेपाली इन्डस्ट्रीलाई बनाएर राखिराख्नु भएको जय दाइ जस्तै नै हो होइन सो उहाँहरूले फेरि दाइ ए जय सर सुरुमा दाइबाट सुरु हुन्छ
तपाईँ विश्वस्त हुनुहुन्छ? हजुर विश्वस्त हुनुहुन्छ तपाईँ क्यारियर बन्छ यो? तर म एउटा कुरो के भनिदिन्छु होइन, उसको जस्तै किन नेपाली फिल्ममा तुलसी भनेर चाहिँ फिल्मी ठगहरूको धेरै फन्दामा परेको हो। तर म एउटा ग्यारेन्टी धुमफोमा खेल्ने जति पनि कलाकारहरू हुनुहुन्छ नि, म अगाडि आउँदिनँ बरु होइन, आज पनि म आउँदिनँ भनेर उसले मलाई जबरजस्ती राखेर म ट्र्याकमा छु यार म आउँदिनँ तिमी देऊ न भनेर होइन कहाँ आउँदा सँगै गर्ने भनेर भन्यो होइन। अनि एउटा कुरो होइन, म जहिले पनि कलाकारहरू हाइलाइटमा आउनुपर्छ भन्ने सोचको मान्छे, किनभने फिल्म खेलेर मात्र हुँदैन कि मिडियामा पनि आउनुपर्छ होइन, दर्शकहरूसँग भिज्न सक्नुपर्छ। अनि जब यिनीहरू फुल्छन् नि, तिमीहरू जब फुल्छौ नि सिधै त्यसपछि पब्लिकसँग कहिले पनि नभुल्नु। पब्लिक भने हाम्रो होइन, दर्शक भनेको हाम्रो भगवान् हो, किनभने हल भनेको हाम्रो मन्दिर हो होइन, दर्शक भनेको हाम्रो भगवान् हो। भगवान् हामी जहिले मान्नुपर्छ। दर्शकहरूसँग कहिले म नयाँ आउने मान्छेले त्यही भन्छु, मेरो सोचाइ पनि त्यही हो। नयाँ आउने मान्छेले के भन्छु भने त्यसमा धेरै मान्छे नयाँ आउँदै हुनुहुन्छ, र उहाँहरूलाई मेरो दावा हो धुम्फोबाट जति पनि कलाकार खेल्दै हुनुहुन्छ उहाँले जस्तै तिमीले पनि हिन्दी फिल्म गर्यो, साउथ इन्डियन गर्यो, हलिउडको मुभी पनि गर्यो, नेपालको त परिचय भएको थिएन नि, त्यो परिचय बनाउने काम मेरो हो। वन्दना नेपाल भन्ने अस्ति आउनुभयो, उहाँको आफ्नै पहिचान छ के अरे होइन, उहाँले गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। तर वन्दना नेपालले यस्तो काम गर्यो है ऊ गर्यो भने होइन, त्यो देखाउने काम मेरो हो, किन म प्रड्युसर हुने नाताले अथवा जाने बसेन्थ्यो अथवा होइन अरू त बाँकी छ भनिनु होला। जय दाइ तपाईँको उदाहरणहरू त छँदैछन् नि, त्यो कि तपाईँले ल्याएका मान्छेहरू कि ठग बनेर निस्किन्छन् कि चर्चामा आउँछन्। जस्तो धुम 2 धुम 3 को पनि हामीले उदाहरण हेर्न सक्छौँ। एलिना रायमाझी अहिले मैले ल्याएको मान्छे मध्येमा गर्व गर्न लागेको मान्छे हो त्यो भयो होइन। हिरो नम्बर 1 मा अरू फिल्म राम्रो ब्यानरका अरू फिल्म खेले पनि हिरो नम्बर 1 मा जान्मीको एक्सनले तपाईँलाई नै खाइदियो होइन। जान्मी बस्नेतले पनि उसले रिकग्नाइज पाएको चाहिँ हिरो नम्बर 1 बाट उसले पनि मान्छ। अस्तिको इन्टरभ्यूमा हामीले भनेको छ नि त हामीलाई, मलाई 7-8वटा फिल्म खेलेँ तर हिरो नम्बर 1 बाट मैले आफ्नो पहिचान पाएँ भन्नु हो भने पनि होइन। तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा अब इन्ट्री गर्नुभयो होइन, बोल्ड भूमिकामा तपाईँले यसपालि पाउँदै हुनुहुन्छ हिरो नम्बर 1 के अरे धुमफोमा। के लाग्छ तपाईँलाई म अभिनयमा चाहिँ म कलाकार बनेर होइन टिकिरहन्छु भन्ने तपाईँमा आफूमा विशेष के छ जस्तो लाग्छ? हजुर मलाई त कन्फिडेन्स छ होइन, नभए म इन्डस्ट्रीमै लाग्दैन थिएँ र झन् अब अझ कन्फिडेन्ट बाहिर त गरेँ होइन, तर यहाँ चाहिँ अब यस्तो सर जस्तो गाइड गर्ने मान्छे हुनुहुन्छ, नयाँलाई केही नआउनेलाई त उहाँले कस्तो बनाइदिएर हिट भइसक्यो भने मैले त बरु केही आएको छ त्यसलाई पनि उहाँ जस्तोले सिकाइदिएछ अभियसली त्यहाँ केही कमी हुने छैन। अभिनय सिकाउने काम मेरो, तर होइन त्यो गाइड मैले गर्न सक्दिनँ, त्यो आफ्नो क्यारियर बनाउने काम तिम्रो होइन। मैले राम्रो रोल दिने हो, राम्रो रोलमा तिमीले कसरी त्यसलाई प्रेजेन्टेसन आफूले कसरी गर्ने हो त्यो तिम्रो काम छ। यो भिडबाट त्यो किन धुम्फोमा धेरै कलाकार छ, धुम्फोमा त्यो भिडबाट कसरी आएको उठ्ने म पनि त्यही सोच्छु तुलसी, अहिले किन थुप्रो कलाकार छन् अनि यो मध्यमबाट म कसरी उठ्ने म सोच्छु कि यिनीहरूलाई म सबलाई फ्याल्छु भन्ने टाइपले होइन म आइरहन्छु मनबाट के। त्यसलाई यसलाई भन्छ स्वस्थ प्रतिस्पर्धा। अनि एउटा तिमीले पनि त्यही सोध्नुपर्छ, अरू वन्दनाले पनि त्यही सोध्नुपर्छ, के अरे जानुले पनि त्यही सोध्नुपर्छ, सन्जोगले पनि त्यही सोध्नुपर्छ, अरू जति पनि धुमफोका कलाकार हुनुहुन्छ उहाँले के सोध्नु आफ्नो रोल आफूले बनाउने हो। त्यसमा यो फिल्ममा किनभने मेरो फिल्ममा बााउन्ड्री केही पनि हुँदैन, यदि राम्रो चिज कसैले कलाकारले भन्छ भने नि त्यो ओके, तर बङ्गपछि उनीहरूले भाग भनेर पठाइहाल्छ। तर होइन राम्रो चिज ल्याउँछ भने म जहिले पनि होइन राम्रो मान्छेलाई म किनभने म पनि उनीहरूसँग कम्पिटिसन गर्दैछु, किनभने मेरो रोल पनि छ नि त धुमफोमा। म आफ्नो रोल कसरी राम्रो बनाउने म अब त्यो ध्यानमा जान्छु, म यिनीहरूलाई खान्छु अब यिनीहरूलाई भने म त्यो सोच्छु, तिमीहरूले सोच मलाई खान्छु अथवा अरूलाई खान्छु, त्यो आफूले होइन स्वस्थ कम्पिटिसन गर्ने हो र राम्रो फिल्म बनाउने हो। जय दाइ जस्तो अघि उरुसाजीले भन्दै हुनुहुन्थ्यो नि कतिपय मान्छेहरूले चाहिँ हलिउड बलिउडमा खेलिसक्यो उसले पारिश्रमिक पनि धेरै लिन्छ भनेर एकाथरीले भनिदिन्छन्, त्यो कारणले पनि मान्छेहरू चाहिँ हच्किन्छन् भन्ने कुरा गर्नुभएको थियो। तपाईँलाई चाहिँ के लाग्यो, कतिको महँगो हुनुहुँदो रहेछ? उरुसा
पार्टनर बनाउनु यो लागियो दिन सकिँदैन होइन ठुलो पार्टनर भनेर बनाउनु यो लिइरहेको छ होइन म कसैलाई चित्त दुखाउँदैन मलाई थाहा छ मलाई कसलाई के गर्नुपर्छ भनेर होइन त्यो म मिलाउँछु उर्साजी तपाईँ बढी भनिदिनु पैसा माग्ने पार्टनर बनाउँछु यो बारेमा तपाईँले भनिदिनुहोस् न आम दर्शकहरूले अथवा तपाईँलाई चाहिराखेका निर्माता निर्देशकले पनि सोचिरह होला नि त उर्सा नजिक पुग्नलाई चाहिँ के गर्नुपर्छ अनि प्रोजेक्टमा सहकार्य गर्नलाई के गर्नुपर्छ धेरै नबोला फेरि एउटा फिल्म पाउँदैन मैले त एक्चुअली बजेटको कहिले त्यो डिमान्डै गरेको छैन अहिलेसम्म मलाई एक्चुअली राम्रो स्टोरी राम्रो काम राम्रो मान्छे त्यति राम्रो सोच के इन्भाइरोमेन्ट त्यति चाहिएको हो र त्यही नभएर उल्टो मेरो काइन्डनेसलाई नै उहाँले भने जस्तो ठगहरूले चाहिँ युज गरे कि मिसयुज गरे मैले उल्टो नदिदिने ल पछि दिँदा हुन्छ नि त दाइ तपाईँसँग बजेट छैन भने त्यसलाई नै मिसयुज गरिदियो क्या त्यो ठगहरूले चाहिँ त्यसलाई नै लाइक ल अब छैन पैसा भनेर चाहिँ झन् क्यारेक्टर नि काट्दैछ होइन सो त्यो चाहिँ त्यस्तो भयो तर मेरो काइन्डनेसलाई चाहिँ मिसयुज नगरोस् त्यस्तो प्रोड्युसरसँग चाहिँ म जस्तै उहाँ हुनुहुन्छ होइन उहाँहरू जस्तोसँग चाहिँ म काम गर्न चाहन्छु यसमा अलिकति थपिदिइहालेँ होइन उसले मलाई भनिदियो होइन उर्साले अनि कति फिल्ममा गएको छैन अनि मेन रोल भनेर भनिदियो है भनिदिनु न भनिदिन्छु मेरो कुरा बोल्ने मान्छे होइन उसलाई न के भन्ने म नाम लिँदिनँ ओके तिमीले भनेर बुझेँ होइन मेन रोल भनेर लाँदो रहेछ लास्टमा नि एकछिन दुईछिन खेलेर पढाउने उल्लो अलिकति अनि ठुल्ठुलो कुरा गरेर होइन उसले मलाई भन्थ्यो कि अनि त्यो किन गर्छ जस्तो लाग्छ कि एउटा कुरो होइन उनीहरू केटीहरू हो नि त नारीहरू एउटा प्रायः प्रड्युसरले के छ भने विशेष गरी बाहिर काठमाडौँभन्दा बाहिर हुने सुटिङमा केटीहरू बढी देखाउने कि एक्ज्याक्टली हो म त्यही भन्छु तिमीले नमन भन्छ नि त अनि एउटा कुरा मलाई थाहा छ क्या मेरो साथीहरू पनि कति छन् त्यस्ता होइन अनि बढी केटी थियो अरे क्या तुलसी कारण किन थाहा छ त्यहाँ प्रड्युसरहरूलाई पठाउनु पऱ्यो नि त्यो कारणले लिएर जान्छ अनि त्यसपछि मेन रोल भनेर हुन्छ उसले मलाई भन्थ्यो खै के फिल्ममा गयो अरे एकछिन पनि भएन फर्केर आएँ भन्थ्यो होइन अनि एउटा त्यो होइन त्यो एकदम यो फिल्म लाइनको एकदम यो घटिया हरकत हो एकदम तर सबले गर्दैन है फेरि एउटा कुरा तिमीहरूले त्यो फिल्म खेल्ने बेला त्यो बुझ्नु पऱ्यो त्यो फिल्मको कुन चाहिँ मान्छे हो भनेर जस्तै अहिले फिल्म ठगी काण्ड मैले उचालिरहेको छु अनेक मिडियामा होइन यिनीहरूले पनि यस्तै फिल्म खेल्यो भने त त्यस्तै हुन्छ अझ कस्तो हुन्छ भने उहाँहरू पनि ठग्ने अझ त हुन्छ नि काम आयो राम्रो जस्तो तपाईँको आयो भने कोही त्यस्तो पनि हुन्छ कि ए जय किसनको काम गऱ्यो भने त पाउँदैन है अर्को मुभी पाउँदैन त्यस्तो नै भन्छ यो कुरा आज होइन उहाँले यो हनुमान ढोकाएर अदालतमा चाहिँ कुरा भइरहेको थियो त्यस्तो आफू त काम उल्टो ठग्ने नदिने पैसा पनि होइन अझ हाम्रो काइन्डनेसलाई चाहिँ र पछि दिन यसमा अलिकति उसले सम्झाइहाल्यो होइन यसमा अलिकति थपिहाल्यो तुलसी होइन कति मिनट भयो लामो भयो क्या ठिक छ के अरे जुन अहिले फिल्मी ठगी काण्डको बारेमा होइन मलाई नोबल बनाएको छ त्यसलाई बोलाएको छैन बोल्दा नि बोल्दैन किनभने यो जबसम्म यो अदालतबाट फैसला हुँदैन तबसम्म बोल्दिनँ अब होइन तर त्यसमा नै एउटा कुरो मैले उसले मैले भन्यो भने म तुलसीलाई हिजो भनेको थिएँ यिनीहरूको एउटा समूह छ ठगहरूको उनीहरूले एउटा ग्रुप बनाएको छ साथीभाइ भनेर बुझ्यो साथीभाइ भन्ने एउटा ग्रुपमा त्यहाँ ठुल्ठुला मान्छेहरू थिए मैले त्यहाँको त्यो ग्रुपमा जोइन भएका मान्छेहरू होइन त्यहाँ चाहिँ मेरो बारेमा प्लान हुँदो रहेछ क्या जय किसनलाई कसरी गिराउने किनकि यो के अरे लकडाउनको बेला नि 32वटा फिल्म सँगै गरिरहेको छु होइन 10वटा फिल्म सिकाइसकेँ अर्को दुईवटा सिकाइदिएँ यो ठगी काण्डले गर्दाखेरि म 15 दिनदेखि काम गर्न पाएन म किनभने यो कहिले पुलिस चौकी कहिले निर्माता सङ्घ कहिले कलाकार सङ्घ कहिले हनुमान ढोका चौकी त्यहाँ पुगिरहेको कारणले मैले 15 दिन सुटिङ गर्न पाएन तर हिजो आएर मैले थाहा पाएँ एउटा साथीभाइ भन्ने ग्रुपमा यिनीहरूको एउटा प्लानिङ हुँदो रहेछ मेरो बारेमा होइन अनि जस्तै मैले एउटा यो फिल्ममा अर्को एकजना नायिकालाई ल्याउनु भएको थियो अब नाम भन्दैन किनभने तुलसी उनीहरू नाम किन हाइलाइट गराउनु होइन अनि उसले पनि होइन जस्तै मेरो फिल्मको घोषणाको हुने दिनमा 1 बजे घोषणा हुँदै थियो धुम्फो ऊ 12:30 बजे आएर म आउन पाउँदिनँ भन्थ्यो त्यसपछि मैले पछि फोन गरेँ मैले म्यासेज गरेँ उसले उठाएन सायद यही साथीभाइ ग्याङले हो उसलाई के भन्यो भने हाम्रो काम उसलाई भनेको थियो
होइन तपाईँ र मेरो काम एक्चुअली अझ थियो हजुर त्यसमा अलिक भिडियो मैले खेल्दा होइन पछि के देखेको भनेको थिएँ के देखेको भने मैले के होइन एलिनालाई लिनु मैले भनेर पछि मैले थाहा पाएँ कि उरुसा थियो भनेर हजुर यो विषयमा हामी हिजो जान्मीसँग छलफल हुँदा पनि अन्तर्वार्ता हुँदा नि यो विषय उठाएको थियौँ दाइ होइन जस्तो तपाईँको हावा मान्छे हो जड्या मान्छे हो होइन जय किसन मान्छेहरूले त त्यसरी चर्चा गर्छन् त्यसमा पनि अहिले अब साथीभाइ ग्याङले अर्को मलजल गरिरह होलान् होइन त्यो आनतिर त त्यो डिलिट हालिसक्यो त्यो पुलिस केस भएर डरले डिलिट हालिसक्यो अनि बनाउनु अनि पुरुषाजी अब तपाईँलाई पनि भन्न भएको छन् होइन मलाई पनि त्यसै भन्थे मान्छेहरू मलाई पनि त्यसै भन्थे मेरो दुश्मन धेरै छ जय किसन दाईको धुम 3 को मैले एडिट गर्ने बेलामा त्यस्तो मान्छेको किन लिएको भन्थे जय दाईलाई फेरि त्यो मान्छेलाई किन दिएको पनि भन्दैछन् होइन यता नि उजाल्छ उता नि उजाल्छ के भन्छन् मेरो तर्फबाट नि भन्लान् कसैले उरुसाले किन लिएको जय किसन बसेर 1 रुपैयाँ दियो भने फिमेल छोडिदिन्छु भनेर तिमीलाई होइन त्यसो भन्ने मान्छेहरू थिए पैसा दिँदैन यस्तो यस्तो अनि त्यो टाइममा जय दाईलाई मैले केही मान्छेहरू यो मान्छेहरूको सङ्गत छोडिदिनु दाई पनि भनेको थिएँ होइन ती मान्छे नै पछि ठग बनेर निस्कियो तर मैले मानेको थिइनँ त्यो होइन त्यो मलाई त्यही चिजले मलाई पछाडिबाट खोक्री हाने पल्ले सुई हाने हुन्छ नि ढाडबाट त्यहाँनिर खोक्री हाने होइन मतलब छैन यो महान मान्छेहरूको नाम नलिउँ किन ठग भन्न पाउँदैन भनेको छ मलाई होइन उनीहरू पनि आज त्यस्तो गर्छ कति नै यति धेरै मुभी बनाएर के हो र हामीलाई थाहा छ कतिमा बना यस्तो हेप्न खोज्ने के हो मलाई देख्यो यो ठग ग्रुपको सबतिर सम्झाएको छ क्या सो यो त बोल्दा बोल्दा खुल्यो अझ भन्दा तिमीलाई के भनेको छ भन्दा केबाट बोल्छ भनेको छ यो फिल्ममा जोडिएपछि करियर सक्यो भन्ने कुराहरू हामीले बनाइ छोड्छौँ यो मुभीबाट करियर तपाईँहरू हेर्दै भन्नु होला होइन पुरुषाजी तर के भयो थाहा छ त्यसरी भन्थे होइन धुम 3 को काम गर्दाखेरि धुम 3 हामीले भनेकै टाइममा सक्सेस पनि गऱ्यौँ हल्ला पनि आयो प्रचार प्रसार पनि गऱ्यौँ होइन जय दाइ म एउटा काम दिने र काम लिने भएन हामी दाजुभाइ भयौँ आजसम्म हाम्रो सम्बन्ध यस्तो मजाले अगाडि बढिराखेको छ होइन अनि हल्लाको पछि लाग्न हुन्न भन्ने हिसाबले चाहिँ मैले यो प्रसङ्ग निकालेको हो यो तिमीले निकालेपछि अलिक थाहा भयो नि त त्यो ठगी काण्डमा धुम्फोका हिरोइन 2 जनालाई पनि आइसकेको छ अरूलाई पनि आइसक्यो होला आइसक्यो मैले हेरि पनि सकेँ होइन म्यासेजहरू पनि हेरिसकेँ जान्दै बस्नेलाई पनि भन्ने आँट गर्नुपर्ने तिनीहरूले त्यो अहिले तिमीले घरको मान्छे भयो नि त त्यो कारणले भन्न नसकेको क्या हामी निरन्तर यो धुम 3 को बारेमा तर कुरो भनौँ तुलसी जानेको होइन जाने हिरो नबनाउनु नखेल्यो भने चाहिँ कुरा थियो फेरि घरभित्रैबाट आयो होला त्यो त होइन सबैबाट अनि जयकिसन मसँग त फिल्म चाहिँ खतम हुन्छस् भनेर अनि जानुले बिचमा हिरो नबनाउनु छोडाए पनि मैले पहिला इन्टरभ्यू पनि भनेको थिएँ नि मैले बिचमा छोडाएको थियो पछि उसले आएर होइन म गर्छु भनेर भने अहिले जानुले चिनी फिल्म कुन भयो त हिरो नबनाउने हो उसले त्यो एउटा यात्रा पञ्चायत सुब्बा साप के अरे के थियो के अरे परशुराम अनेक फिल्म गरेको थियो धेरै फिल्म गरेको थियो तर उसलाई जानु पर्सेन्ट भनेर कहिले चिन्दैन थियो तर हिरो नम्बरबाट चिन्यो कि अनि जानुले हिजो अघि इन्टरभ्यू भनेको थिएँ तुलसी तिमीले आफैले प्रश्न सोधिरहेको थियौ थुम्फो त मैले खोसेर ल्याएको हो होइन कारण किन अनि तुलसीले के सोध्यो भने खोसेर किन लिनु हो तपाईँले होइन सबले मलाई हिरो नबनाउनु यो भनिरहेको थियो मलाई चिनाउने फिल्म हिरो नबनाउनु भयो अब धुम त झन् प्राणी फिल्म हो मलाई यो भएन भने स्क्रिप्ट च्यात्यो म त्यो मैले स्क्रिप्ट बनाएको थिइनँ मेरो स्क्रिप्ट च्यात्दा फाल्थ्यो जानुले हुँदैन यो म खेल्नुपर्छ हामी अस्ति वन्दनासँग कुरा गर्दै गर्दा नि त्यो प्रसङ्ग निकालेको थियौँ त है एकजना मान्छेले धुम 3 हुँदै गर्दा एलिना रायमाझीको क्यारियर गयो भनेर पोस्ट गरेको थियो हो होइन एलिना रायमाझी अहिले कहाँ छ त त्यो पोस्ट गर्ने मान्छे कहाँ छ पोस्ट गर्ने मान्छे कहाँ छ एलिना रायमाझी कहाँ छ हामीले त्यो प्रसङ्ग निकालेको थियौँ त्यति बेला पनि होइन वन्दनालाई मैले सोधेको थिएँ यस्तो यस्तो भएको थियो भनेर भन्नेहरू भन्दै गर्छन् के भन्नेको मुख एउटा कुन्ती मुक्तानले जिलेको एउटा गीत गाउनु भएको थियो पहिला होइन कति मर्छ कति मर्छौ आदिशले कति जल्छ आइसले दाइ कति जलेपछि त मर्छ कति जल्छु आदिशले अझ चल्दै गर म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर खुट्टा तान्नु सबै त्यही छ त्यो कारणले गर्दा पनि
अनि यो बारेमा तुलसी होइन यही बारेमा जस्तै यो कुरो मैले भर्खर होइन आजको निर्णयमा थाहा पाएँ उसलाई पनि आएछ बन्दनालाई आउँदैछ होइन सायद त्यो अर्को हिरोइन जुन मैले भने अर्को जुन अर्को प्रमुख पात्र थियो नि त कि हामीलाई एकछिन थाहा छ सायद उहाँले पनि मेरो फोन उठाएर यो होला हुन सक्छ। अर्को के भयो भने तपाईँले भने जस्तो इन्डिया र बाहिर चाहिँ एजेन्सी हुन्छ क्या, सो हामीलाई जति भड्काइ नै हामी भड्किन सक्दैनौँ किनकि एजेन्सीले त बेस्ट ठाउँमै पठाउँछ। तर नेपालमा चाहिँ के भयो भने मलाई चाहिँ स्पेसली एजेन्सी छैन न मेरो कोही यो इन्डस्ट्रीमा थियो, सो त्यही भएर पनि म कन्फ्युज भएँ क्या कुन फिल्म गरौँ कि सिरियल गरौँ कि के गरौँ नगरौँ। त्यही भएर ल नि त साथीभाइ भनेर गयो, तर उहाँले भने जस्तै त्यही त्यो काइन्डनेसलाई चाहिँ ठगियो। अनि उहाँ जस्तोलाई चाहिँ अब चाहिँ जायदार हुन्छ है हेरिराख। हामी यो धुम्फोको बारेमा धुम्फो प्रदर्शन भएपछि पनि यसरी नै अन्तर्वार्ताहरू गरिरहेछौँ। आज उरुसा पाण्डेजी अनुबन्ध भएको बारेमा हामीले गऱ्यौँ होइन। भोलि खतरा मान्छे मात्र जय दाइ आजलाई समय सक्यो, हामी धन्यवाद दियौँ। मैले अस्ति उसलाई चिनाएँ हाम्रो वन्दना नेपाललाई, हिजो जाने बसेत र सन्जोग राणा, आज उरुसा पाण्डे, भोलि एउटा खतरा मान्छे आउँदै हुनुहुन्छ धुम्फोको लागि, त्यसलाई प्रतीक्षा गर्नु। फिल्मभन्दा पनि अन्तर्वार्ता सस्पेन्ड हुने भयो लागेर गर्ने हामी पब्लिसिटी गर्ने नि हो कि। सबलाई नमस्ते भन्न चाहन्छु। धुम्फो आउँदैछ धुम्फो।